है जाऊँ अब जस्तो तपाई चाहिँ यो गाउँको मुख्य मान्छे पर्दाखेरि हिजी जनताले तपाईलाई भन्नु हुँदो रहेछ केही समस्यामा पर्नु भयो भने उहाँहरू जनताहरू तपाई कहाँ जानु हुँदो रहेछ आज यो ठाउँमा यो घरमा यो समाजमा समस्या पर्यो तपाईले यसलाई के कसरी बुझ्नु भएको छ यो कुराहरू वन समुदायिक वनमा राखिराखेको छ यो कुराहरू तर त्यो कुराहरू यो वनले चाहिँ यो यसलाई दिइराखेको छैन हामीले त्यो कुरा गर्यो भने कसराको नाम लिन्छ हैन गैडा आउँछ यही आउँछ यही आल खेल्नु आउँछ हजुर ए बाघ पनि त यता आउँछ आउन बाघ आउँदैन यता त आउँदैन उता पारी आउँछ उता पारी पट्टि हो फर्केर जानु भयो भन्छ है अनि अब नहुने मान्छेलाई त अब काम दौडनी गर्नै पर्यो जानै पर्यो अनि के हुन्छ भने अब के रे कसरबाट हाम्रो आदेश होला हामी चाहिँ अब के रे यत्रो बाघहरू छोडेको छ तपाईँहरू यसो भन्दा अब उहाँसँग एउटा प्रश्न गरौँ त उहाँसँग जाउँ अब जस्तो तपाईँ चाहिँ यो गाउँको मुख्य मान्छे पर्दाखेरि हिजी जनताले तपाईँलाई भन्नु हुँदो रहेछ केही समस्यामा पर्नु भयो भने उहाँहरू जनताहरू तपाईँ कहाँ जानु हुँदो रहेछ आज यो ठाउँमा यो घरमा यो समाजमा समस्या पर्यो तपाईँले यसलाई के कसरी बुझ्नु भएको छ यसलाई अब बुझ्दाखेरि त खास भन्यो भने अब हामी यही जङ्गलसित आश्रित मान्छे हौँ होइन हामीले राखेको जङ्गल हामीलाई चाहिने भनेर राखेको जङ्गल हो तर यसलाई कसरी राख्ने यसको संरक्षण कसरी गर्ने र यसको यहाँ जो हामीलाई के अरे नोक्सान गर्ने जीव जन्तुहरू घुसिरहेको छ तिनलाई कसरी यहाँबाट पर ढकल्ने भन्ने कुराहरूमा अब हामीले यहाँ वन मैले कतिपय खेर यो वनको अध्यक्षज्यूहरूसँग पनि मैले कुराहरू राखेँ हजुर र यो जङ्गल फडानीको लागि यहाँ अलिकति केही बजेटहरू पनि छुट्याइन्छ होइन र जङ्गल फडानी खास राम्रोसँग भएको छैन हेर्नुहोस् र यहाँका जब जन्तुहरूलाई यहाँका उनीहरूलाई के भने पर्यटकहरूलाई चाहिँ एउटा पर्यटक क्षेत्र बनाउने भन्ने यो जङ्गललाई यहाँ बढावा दिइरहेको छ र यहाँको मान्छेहरू अब किनभने गाई भैँसी बाख्राहरू पालिरहेछ अब यिनीहरूलाई घाँस दाउरो चाहिन्छ होइन घाँस पराल छैन सुकुम्बासी जम्मै सुकुम्बासी मान्छेहरू छ सामुदायिक वन हो र प्राय जसो वनहरू मैले के देखेको छु भने तिन महिना चार महिनामा के अरे त्यो वनको के अरे फडानी अनुसार भनौँ न होइन त्यहाँ मान्छेलाई जो नोक्सानदायक नहोस् त्यहाँ जाँदाखेरि भन्ने हिसाब किताब अनुसार के हुन्छ भने दुई महिना तिन महिनामा वनहरू के अरे फडानीको लागि वनको गोडमेलको लागि के अरे वनको वनलाई चाहिँ के गर्छ भने त्यहाँको बासिन्दाहरूलाई त्यो वन चाहिँ के गर्छ त्यो वनको अनाथ्राय चिजहरू फडानीको लागि जङ्गलहरू फाँड्नको लागि दुई तिन महिनामा के गर्छ भने त्यहाँको सामुदायिक वनले के अरे त्यो जङ्गल खोलिदिन्छ तिन दिन चार दिन पाँच दिन हप्ता दिन होइन तर यहाँ त भइरहेको छैन यो कुराहरू वन सामुदायिक वनमा राखिराखेको छ यो कुराहरू तर त्यो कुराहरू यो वनले चाहिँ यो यसलाई दिइराखेको छैन हामीले त्यो कुरो गर्यो भने कसराको नाम लिन्छ होइन कसराले यहाँ वन्यजन्तु पालोस् यहाँको मान्छेहरूलाई खाओस् भनेर कसराले भनेको त छैन नि तर उनीहरूले के गर्छ भने यो चिजदेखि बच्न किनभने यहाँ त्यो गर्नु पऱ्यो भने त वर्किङ बढ्यो नि यिनीहरू बसेर खान त पाएन नि होइन यहाँ मान्छे छोडेपछि त्यसको निगरानी गर्नु पऱ्यो त्यसलाई के अरे परिचालन गर्नुको लागि तिनको पिछा गर्नु पऱ्यो होइन र मान्छेहरूले त्यसमा चाहिँ के अरे यो गर यो नगर भन्नु पऱ्यो किन यहाँ त मजाले गएर के अरे वनमा गएर अफिसमा गएर मजाले बसेर खान पाइरहेछ वनमा जोसुकै जाओस् जेसुकै होस् होइन त्यो कुरो छैन हेर्नुहोस् त्यसले गर्दाखेरि के छ भने यो वन चाहिँ अब सबै सामुदायिक वनहरूमा त्यहाँको बासिन्दाहरूलाई कति महिनापछि वन खोलिदिने हो र यो वनको सरसफाइ गर्ने हो भन्ने कुराहरू सबै वनमा भएको छ यहाँ भएको छैन यही यसै कारणले गर्दाखेरि के भएको छ भने यहाँ चाहिँ जीवजन्तुको अलिकति यो नेसनल पार्क पनि भएको कारणले गर्दाखेरि यहाँ जीवजन्तुहरू अलिकति छिरिरहेको छ लुक्ने ठाउँ पाइरहेको छ यसले यो मन्दिर इलाका छ यहाँ मन्दिर गुम्बा छ एउटा यो गुम्बाको तल झाडी छ हेर्नुहोस् त्यहीँ बाघ खाइ त्यहीँ दुईजना मान्छे खाइसक्यो हेर्नुहोस् होइन किनभने त्यो झाडी फाँड्नुपर्ने होइन र यो झाडीले यस्तो गर्यो यो झाडी यहाँ आयो हामीलाई हाम्रो शत्रु लुक्यो अब यो यसलाई यहाँ लुक्ने ठाउँ दिन भनेर यसलाई अलिक पर जाओस् भनेर त्यो जङ्गलहरू फाँड्नुपर्ने यो झाडीहरू फाँड्नुपर्ने कुराहरूमा के छ भने यहाँको यो घाँस पात लिन जान्छन् यी भुइँ पछराहरूका यी स्याउला सुली ल्यायो भने खोसेर राख्छन् होइन खुका यो अन्नथ्राय चिज भनौँ न कोही भाङ्गा टिङ्गा हुन्छ त्यो कोही फ्युचर त्यसको कोही बुटको कोही फ्युचरै छैन
फेरि पनि त्यो चिजलाई पनि के गरेछ भने उनीहरूले संरक्षण दिइरहेको छ र त्यहाँ चाहिँ मान्छे छिर्न या कोही चिज गर्नको लागि मान्छेलाई त्यसले अवरोध हालिराखेको छ र के अरे भिजिबल दिइराखेको छैन भिजिबल दिइराखेन त्यसैको सहारो लिएर के गरेछ भने जीव जन्तुले अट्याक गरिराखेको छ क्लियर छैन भन्ने हजुरको नाम चाहिँ मेरो नाम लोकबहादुर ठगुना हो म मेरो घर यहीँ पर्छ म भरतपुर तेह्रकै हो सीतामाई चोकमै मेरो घर पर्छ हेर्नुहोस् होइन त्यसले गर्दाखेरि यहाँ अलिकति के छ भने जो वनमा चित्त खटाइएको मान्छेहरू छ उनीहरूले यहाँ चाहिँ वनको संरक्षणहरूको लागि या वनको चाहिँ के अरे यो अनाथ्राय चिजहरूलाई अलिकति भनौँ न वनको भिजिबिली हुने हिसाब किताबले जो मान्छेहरू घाँस दाउरो गरेर जान्छ टाढाबाट देखुन् भन्ने हिसाब किताबको अलिकति वनलाई यिनीहरूले सरसफाइ गरिराखेन त्यही नै लापरवाही छ बाघ पनि त यता आउँछ आउनु बाघ आउँदैन यता त आउँदैन उता पारी आउँछ उता पारीपट्टि हजुर बाघ तपाईँहरू गैँडाको नजिक गयो भने केही गर्दैन त्यसले केही गर्दैन गैँडाले त गर्छ गर्दैन भन्न सकिँदैन आउँछ नि यही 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 रोड रोडै हिँड्छ नि उसको बाटै यो आउँदैन उनीहरूले आउँछ ऊ यही बाटो नि हिँड्छ अस्ति मैले यहीँ हिँडेको देखेको थिएँ यता त छिर्दैन भित्र त ऊ त्यता आउँछ हौ भित्रभित्र कति धान खाएको थियो कति मान्छे घडगाईँबाट आएको घडगाई बाटो त्यो घडगाईँबाट त्यो सुवारी खोला बाटो वनमा तपाईँले कसैले बिराउँदैन भन्नु भन्नुहुन्छ नि दिन दसो लाग भने मर्नु छ भने यहीँ घरमै नै आएर हान्छ कतिले हाने ऊ ऊ घर दिने कालीको दिदीलाई कहाँको मान्छे कहाँ आएर मर्नु पर्यो हात्तीले हाने हात्ती पनि जन्तुले हो हरेक कुराको समस्या छ कि यहाँ त साह्रै रोजगारी छैन काम छैन हाम्रो घर गाउँमा जानुपर्छ सागपात टिप्न जङ्गल दाउरो गर्नु पर्यो वस्तु पाल्नु पर्यो क्यानी हजुर हरेक कुरो गर्नुपर्छ रोजगारी भइदिएदेखि हामीलाई हरेक कुरामा काम गरेर बरु जङ्गल किन जानु पर्थ्यो र रोजगारी भइदिएर काम गरेरै खाइन्थ्यो नि हाम्रो ठाउँमा साह्रै हरेक कुराको समस्या छ कि यो गाउँमा तपाईँहरू रोजीरोटीको लागि जङ्गल जानुपर्ने त्यही घाँस दाउरा गर्नु पर्यो वस्तु पाल्नु पर्यो सागपात टिपेर खानु पर्यो त्यही गर्नुपर्ने के अरे के गर्ने सबै थोर हानी नोक्सान पार्छ कति मान्छे गैँडाले हाने मरे कति मान्छे धेरै मान्छे अहिले हाम्रो यहाँ थाहा थिएन यहाँ बाघले मान्छे मारे भनेर चार पाँचजना मारिसक्यो यही ठाउँमा अब कति मान्छे अस्ति यहीँ मार्यो त्यहीँ मार्यो पर पर त्यहीँ मार्यो अहिले हाम्रै सम्झिने त यहीँ मार्यो अब कसले जाने खेर कसैले बुझ्दैन हामीलाई रोजगारी छैन गरिब दुखी के खाएर बाँच्ने के गरेर बाँच्ने हो र हामी गरिबको को हाँ हामी गरिबलाई ऊ ए घरले खाना दिँदैन तिन लाखा घर बनाखा भन्छन् ए केही छैन उहाँ बनाउन दिँदैनन् हामीलाई हरेक कुराको समस्या छ म अब मेरो हेर्नु एक्लै आइमै छु घर बनाउन सके छैन केही न केही झुप्रो छ अहिले अब एक्लै छु मलाई कसले के गरिदिने म हामीले सबै थोकको समस्या छ कि हामीले यो गराउनु हामीले धाक देखाउने होइन अलिकति हुने खाने भयो भित्रभित्र अलिक हुने खानेलाई गरेर खाने ठाउँ छ हामीलाई त यो छेउछाउ मागेर खाउँ त बलि कमाहास कसले दिन्छ र भन्छन् वचन लाग्छ हामीलाई कसले के दिन्छ र राष्ट्रिय कुञ्जको नजिक छौँ हामी साह्रै समस्या छ बिचरा खोला नाला नगई खाना यसो अलिअलि झ्यामा सिनन ल्याएर यसो बेचबिखन पारेर खाने हाम्रो जागिर छैन भोर छैन मधेस छैन कहाँ गरे के गर्ने राष्ट्रिय जान दिन्छ दिन त दिँदैन रोकेको छ भए पनि टिकट काटेर अनि त्यो ऊहरू बिल बनाएर ल्याएर खानु ऊ बाहेक खानु पऱ्यो बाँच्नु पऱ्यो के अन्त नि रोजीरोटी छैन भोट माग्न आउँछन् हामी यो गर्छौँ ऊ गर्छौँ भन्छन् भोट दियो छैन
हामीलाई त केही पनि अलिकति कमाउन सक्ने गर्न सकेलाई चाहिँ हेर्छन् गर्न नसक्ने नहाता सिक्छन् भनेपछि अब तपाईँहरूलाई तपाईँहरूको अब यो ठाउँमा धेरै पटक बाघले आक्रमण पनि गरिसकेको छ अब त्यो जङ्गलभित्र गएपछि बाघले आक्रमण गर्छ भन्ने पनि थाहा छ तर पनि बाध्यताले जानुपर्ने अवस्था त्यहाँ छ भित्रै जान नि पर्दैन हामीलाई मकैबारी धानबारी धान खेती हार्न जाँदाखेरि पनि वस्तु भाग पाल्यो अति कति वस्तु मारिदियो मान्छेलाई नै समस्या छ मान्छेलाई डर छ घर गाउँमा मकैबारीभित्र आउँछ तारबार गतिलो छैन हामीलाई बाँच्न साह्रै गाह्रो छ के गर्ने हामीलाई हाम्रो धेरै समस्याहरू छ हजुर के गर्ने हाम्रो त कसले बुझ्छ र सरकारले त बुझ्दैनन् नेताहरूले म यो गर्छु ऊ गर्छु भन्छन् नेताले केही गर्दैनन् हाम्रो धेरै कुरामा